नेपाली खबरमा अब सबैभन्दा पहिले आजको खास खबर। आगामी मङ्सिर 4 गति हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि यतिबेला राजनीतिक दलहरू चुनाव केन्द्रित भएका छन्। सत्ता गठबन्धनका विरुद्ध प्रतिपक्षी दल नेकपा एमालेले पनि गठबन्धन नै बनाएर चुनावमा होमिएको छ। निर्वाचनको मिति नजिकिएसँगै यसपछि कसको नेतृत्वमा सरकार बन्ने भन्ने विषयमा पनि चर्चा हुन थालेको छ। सत्ता गठबन्धनका नेताहरूले यसपछिको सरकार पनि आफूहरूकै नेतृत्वमा बन्ने दावी गरेका छन्। गठबन्धनको सरकारले नै देशमा आत्मनिर्भरता स्थापित गर्न सक्ने दावी गर्दै सत्तारूढ गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनको मूल लक्ष्य प्रतिगमनको दिशामा देशलाई लैजाने प्रयासलाई रोक्न र संविधानको रक्षाका लागि गठबन्धन निर्माण भएको बताउनु भएको छ। उहाँले आगामी निर्वाचन सत्ता गठबन्धनले जिते मात्रै देशले लय समात्ने जिकिर गर्नुभयो। यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ, त्यो केका लागि भने संविधान रक्षाको लागि। देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको राजनैतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि, अब समृद्धिको विकल्प छैन। यो गठबन्धनको बाटोमा हामी गएछौँ, यसले लय पनि पक्रिया छ। एक वर्षमा यति धेरै सहमति समझदारी गरेर हामी अगाडि बढेका छौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सत्ता गठबन्धनको तर्फबाट रसुवा जिल्लाका प्रतिनिधिसभा उम्मेद्वार मोहन आचार्यले गठबन्धन सरकारले पनि संविधानको रक्षा गर्न नसके देशको विकास नहुने दावी गर्नुभएको छ। नेता आचार्यले गत निर्वाचनबाट बहुमतको कम्युनिष्ट सरकारले कुनै राम्रा काम गर्न नसकेको भन्दै अबको देश विकासको विकल्प गठबन्धन मात्रै रहेको बताउनु भएको छ। उहाँले गठबन्धनले पनि देशलाई सही दिशा दिन नसके देशको अवस्था कल्पना योग्य नरहने दावी गर्नुभयो। यदि यो गठबन्धनले यो संविधान रक्षा गर्न सकेन, वृहत शान्ति सम्झौताका अपूर्ण कामहरू गर्न सकेनन् भने म दावाका साथ भन्न सक्छु, आदरणीय साथीहरू, यो देशको निकास अब हुन्न भन्ने कुरा तपाईँले बुझ्न जरुरत छ। हिजो 74 सालमा वाम गठबन्धन बन्यो, त्यसले यो देशको सही ढङ्गले निकास दिन सकेन। माओवादी केन्द्र र नेपाली कङ्ग्रेस लगायत समाजवादी पार्टी र 5 गठबन्धनले यो निर्वाचन अभियानमा यो पवित्र उद्देश्यका साथ हुमिएको छ। यदि यो गठबन्धनले पनि देशलाई निकास सही ढङ्गले दिन सकेन भने तपाईँ कल्पना गर्न सक्नुहुन्न नेपालको अवस्था कस्तो रहनेछ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताउनु भएको छ। उहाँले नेपालको व्यवस्थाप्रति समेत नकारात्मकता आउन थालेको उल्लेख गर्दै देशको व्यवस्था नकारात्मकतातिर जानुमा तत्कालीन नेकपा एमालेको सरकार केपी शर्मा ओलीको नेतृत्वको दोष रहेको आरोप लगाउनु भएको छ। उहाँले ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै अहिले प्रतिगमन सच्याउने र संविधान सङ्गत बाटोमा हिँडाउनु पर्ने मुख्य आवश्यकता भएको जिकिर गर्नुभयो। आर्थिक रूपले देश बिस्तारै स्लो डाउन हुँदैछ र व्यवस्थाप्रति पनि अलिकति नेगेटिभ चिज जाँदैछ। यो कारण वास्तवमा हिजो राजनैतिक रूपले हेर्दाखेरि हिजो जुन व्यवस्था यो भन्दा गठबन्धनमा पहिलेको नेतृत्व गरेको सरकार थियो, नेकपा एमालेको केपी ओलीले निर्णय नेतृत्व गरेको सरकार, त्यो सरकारको वास्तवमा असक्षमताको कारणले सुरु भएको, त्यसलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो पर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले आफूहरूले चुनावको लागि गठबन्धन नगरेको बताउँदै संविधान र लोकतन्त्रमाथि खतरा आएपछि उपलब्धिको रक्षा गर्न गठबन्धन गरेको बताउनु भएको छ। उहाँले अहिलेसम्मको उपलब्धिसँग आर्थिक क्रान्ति गर्न नसके केही वर्षमा दुर्घटनामा पर्ने दावी समेत गर्नुभयो। त्यसको लागि मङ्सिर 4 निर्वाचनलाई सदुपयोग गर्नुपर्ने उहाँको भनाइ छ। यो गठबन्धन संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन, राष्ट्रियताको निम्ति गठबन्धन भन्दै हामीले एउटा गठबन्धन निर्माण गर्यौँ। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो। जबसम्म लोकतन्त्रमाथि खतरा रहिराख्छ, जबसम्म संविधानमाथि खतरा रहिराख्छ, यस प्रकारको गठबन्धनको आवश्यकता र औचित्य पनि देशमा रहिराख्छ। यहाँ कुरा आयो परिमार्जन गर्ने भन्दाखेरि हामीले बनाएकै चिज पनि त्यति लागू भएका छैन। संविधानले खालि 7 प्रदेशको मात्रै परिकल्पना गरेको छैन, ती प्रदेशभित्र फेरि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको पनि परिकल्पना गरेको छ। र संविधानलाई परिमार्जन गर्दै जाने प्रक्रियालाई रोक्न हुँदैन, त्यो हामीले नै त्यसको नेतृत्व गर्नुपर्छ। यता नेकपा एमाले पनि आफ्नो नेतृत्वमा आगामी सरकार बन्ने दावी गरेको छ। एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिर 4 गतिको निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको विकल्प नरहेको बताउनु भएको छ। देशलाई सङ्कटको भुमरीबाट जोगाउनका लागि, समृद्धि र समाजवादको यात्रामा अघि बढाउनका लागि आगामी निर्वाचनपछि ओली नेतृत्वको एमाले सरकार बन्नुपर्ने उहाँको दावी छ।
देशलाई संकटको भूमिमा जानबाट जोगाउनका लागि विकास समृद्धि सामाजिक न्याय र समाजवादको यात्रा तय गर्नका लागि नेकपा एमालेको जीत अपरिहार्य छ। नेकपा एमालेको नेतृत्वमा हामीले पार्टीबाट संस्थागत रूपमा निर्णय गरेर हाम्रो पार्टीको प्रदेश अध्यक्ष कमल केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ। कमल केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गरेर अगाडि बढ्नुको अर्को कुनै विकल्प हामीसँग छैन। यता राजनीतिक विश्लेषकहरूले दलहरूले आफ्नो नेतृत्वमा यसपछिको सरकार बनाउने दावी गर्नु स्वाभाविक भएको बताएका छन्। अहिले चुनावमा गरिएको गठबन्धन भोलि सरकार बनाउँदासम्म नरहन सक्ने भन्दै पछि फरक पनि हुन सक्ने बताएका छन्। वरिष्ठ पत्रकार तथा विश्लेषक पुरुषोत्तम दाहालले चुनावकै गठबन्धन कायम रह्यो भने यही चुनावको नेतृत्व गरेको गठबन्धनबाट नै आगामी सरकार बन्ने दावी गर्नुभयो। अब दुईटा ठुला गठबन्धन छन्, एउटा गठबन्धनले त आफ्नो नेता घोषणा नै गरिसकेका छ, केपी ओलीजीको नेतृत्वमा सरकार बन्छ भनेर उहाँहरूले भन्नुभएको छ, अनि अर्को गठबन्धनमा चाहिँ छजनाले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार दावी गर्नुभएको छ, हो कि होइन थाहा छैन। अब यो दलीय अनुशासन आफ्ना ठाउँमा छ, अब नेपाली काङ्ग्रेसले अथवा त्यो गठबन्धन काङ्ग्रेसको नेतृत्व गठबन्धनले कसलाई अगाडि सार्छ अहिलेसम्म थाहा छैन, दावी धेरै छन्। अब गठबन्धन त गठबन्धनकै हुन्छ, तर कुन गठबन्धन, अहिले चुनावी गठबन्धन नै भोलि सरकार बनाउँदा रहन्छ भन्ने कुरा पनि कुनै त्यसको ग्यारेन्टी छैन। सरकार बनाउने बेलामा यो गठबन्धन फरक पनि हुन सक्छ, त्यस कारणले गर्दाखेरि गठबन्धनको सरकार त निश्चित हुन्छ, हुनै पर्ने अवस्था छ, किनभने यो चुनावमा गठबन्धन गर्नु गलत थियो, तर चुनाव पछिको परिणामको आधारमा सरकार बनाउन गठबन्धन गर्नु सही हुन्छ। त्यस्तो अवस्थामा भोलि कुन चाहिँ गठबन्धन कोसँग कहाँनिर तालमेल गर्छ, चुनावकै गठबन्धन रहन्छ भन्ने कुनै आधार छैन। चुनावकै गठबन्धन रह्यो भने स्वाभाविक रूपमा अब गठबन्धनको नेतृत्व जसले गरेका छ चुनावको, पहिलो सरकार उसैको नेतृत्वमा बन्न सक्छ। आगामी सरकार कसको नेतृत्वमा बन्छ यसको छिनोफानो मङ्सिर चारको परिणामले तय गर्नेछ। जनताले बहुमत दिएपछि देशलाई उन्नति प्रगतिको मार्गमा अघि बढाउने नेतृत्व देशलाई चाहिएको छ। देशको आवश्यकता र सम्भावनाको गहिरो अध्ययन बिना लहरको भरमा देशको विकास र समृद्धिको रथ हाँक्छु भनेर गुड्डी हाँक्नेहरूलाई मतदाताहरूले चिन्न जरुरी छ। नेपाली रेडियो नेटवर्क।